नमस्कार, 안녕하세요. म लोकेन फेरि पनि एउटा नयाँ भिडियोमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। डे नाइट ड्युटीको कारण कोरियन भाषाको भिडियोहरू मैले खासै बनाउन सकेको छैन, त्यसको लागि क्षमा प्रार्थी छु र आगामी दिनमा धेरैभन्दा धेरै बनाउने कोसिस गर्नेछु। आजको भिडियोमा म तपाईहरुलाई यस्तो एआई टुल सिकाउन गइराखेको छु जो तपाईहरुको पकेटमा छ तर तपाईले प्रयोग गर्न नजानेर तपाई विभिन्न टिचरहरू चाहिँ खोजिराख्नु भएको छ। आज मैले तपाईहरुलाई सिकाउने एआई टुल जसले तपाईलाई तपाईको गोजीमा तपाईले चाहेको बखत एउटा एकदमै जान्ने स्मार्ट टिचर बोकेर हिँडेको महसुस हुनेछ। आज म कोरियामा हुने साथीहरु जो केआईआईपी को तयारी गरिराख्नु भएको छ अथवा टपिकको तयारी गरिराख्नु भएको छ, टपिक एक्जाम दिन चाहनुहुन्छ, साथै नेपालमा हुने साथीहरु जो चाहिँ ईपीएस टपिकको तयारीमा हुनुहुन्छ, उहाँहरुको लागि विशेष गरेर आजको भिडियो समर्पित गर्न चाहन्छु र आफूलाई लागेको जिज्ञासा जुनसुकै बखत पनि तपाईले सोध्न सक्नुहुनेछ। तर त्यसको लागि तपाईसँग इन्टरनेट र एउटा स्मार्टफोन भने हुनुपर्नेछ। यो भिडियो एकदमै विशेष महत्त्वपूर्ण छ, अन्तिमसम्म हेर्नु होला, नछुटाउनु होला र यदि तपाईले यो भिडियोले सहयोग गरेको छ जस्तो लाग्छ भने अरु साथीहरुलाई पनि शेयर गर्न नभुल्नु होला। अथवा डे नाइट ड्युटीको कारणले गर्दाखेरि यदि सिक्न चाहेको खण्डमा पनि तपाईले चाहिँ समय मिलाउन सकिराख्नु भएको हुँदैन, त्यसको लागि यदि तपाईको पकेटमा टिचर भयो र जति बेला भन्नु त्यति बेला तपाईको प्रश्नको जवाफ दिन सक्ने एउटा टिचर तपाईले बोक्नु भएको छ भने भएन त मजा। कसरी पढ्ने, कसरी सिक्ने भन्ने बारेमा विस्तृत रूपमा तपाईलाई चाहिँ आज बताउन गइरहेको छु। च्याट जीपीटी को बारेमा, च्याट जीपीटी बाट हामीले कसरी पढ्न सक्छौं, कसरी सिक्न सक्छौं, हाम्रो टिचरले पढाए भन्दा पनि अझै मजासँगले तपाईले आफूले चाहेको समयमा पढ्न सक्नुहुन्छ। तर तपाईसँग प्रश्न गर्न सक्ने क्षमता हुनुपर्छ, तपाईले सोध्न जान्नुपर्छ र कसरी सोध्ने त्यो विषयमा पनि म तपाईलाई यो भिडियोमा जानकारी दिन्छु। साथै एआई टुलले यदि गल्ती गर्यो, उसले चाहिँ गलत एन्सर दियो भने त्यो कसरी हामीले चाहिँ पत्ता लगाउने, यो चाहिँ यसले गलत भन्यो भन्ने कुरा कसरी पत्ता लगाउने, यस विषयमा पनि म तपाईलाई डिटेलमा भन्ने छु। अब हामी कम्प्युटर स्क्रिन मार्फतबाट भिडियोमा अगाडि बढ्छौं। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर भरपूर फाइदा उठाउनु होला। ल सुरु गरौँ। पहिला च्याट जीपीटी गुगलमा सर्च गर्नु होला। यो सर्च गरिसकेपछि तपाईको चाहिँ ओपन एआई भन्ने च्याट जीपीटी को यो माथि नै आउँछ। यो ओपन एआई मा यसमा चाहिँ तपाईले क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईले सुरुमा चाहिँ कि लगइन गर्नुपर्ने हुन्छ कि साइन अप गर्नुपर्ने हुन्छ। सुरुमा हामीले अकाउन्ट क्रिएट गर्नुपर्ने भएको हुँदाखेरि साइन अपमा क्लिक गर्नु होला। साइन अपमा क्लिक गरिसकेपछि तपाईले चाहिँ आफ्नो गुगल आईडी अथवा माइक्रोसफ्टको अकाउन्ट या एप्पल आईडी जुनसुकैबाट पनि यसलाई चाहिँ तपाईले अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। मैले सजिलोको लागि कन्टिन्यू विथ गुगलमा क्लिक गर्छु। गुगलमा क्लिक गरिसकेपछि तपाईको गुगल आईडी चाहिँ यसमा हाल्नुपर्ने हुन्छ। मैले आफ्नो गुगल आईडी हालेर नेक्स्ट गर्छु। नेक्स्ट गरिसकेपछि गुगल आईडी को पासवर्ड हाल्नुपर्ने हुन्छ। पासवर्ड हालेर नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि तपाईले चाहिँ यसलाई ओके गरिसकेर तपाईले यहाँ देख्न सक्नुहुन्छ च्याट जीपीटी 3.5 र अर्को च्याट जीपीटी 4 छ। च्याट जीपीटी 4 मा चाहिँ तपाईले चाहिँ पैसा तिर्नुपर्ने हुन्छ र यो तपाईले गुगल प्ले अथवा एप्पल स्टोरहरुबाट चाहिँ यो डाउनलोड गर्नुभयो भने त्यसमा चाहिँ तपाईले डाइरेक्ट नयाँ भर्जन पाउनुहुने भएको हुँदाखेरि तपाईले चाहिँ यो ब्राउजरबाटै गर्नु होला। यो मोबाइलमा पनि हुन्छ, मैले तपाईलाई कम्प्युटरबाट देखाएको भए पनि तपाईले मोबाइलबाट गर्न सक्नुहुन्छ र च्याट जीपीटी 3 बाट नै गर्नु होला। यो चाहिँ फ्रीमा छ हैन। यसमा पर आवर चाहिँ लिमिटेड टेक्स्टहरु हुनु भएको हुँदाखेरि त्यसलाई पनि विचार गर्नुपर्ने हुन्छ र च्याट जीपीटी 3.5 मा चाहिँ तपाईले फ्रीमा पाउन सक्नुहुनेछ र यसलाई तपाई चाहिँ मेसेज पठाउनु होला। जसले के प्रश्न सोध्न चाहनुहुन्छ त्यसको बारेमा चाहिँ तपाईले पठाउनु होला। अनि मिरी मिरी भनेर चाहिँ तपाईले यसलाई पठाउनु भयो भनेदेखि एकछिन पर्खिनु होला, यसले मिरीको बारेमा केही इन्फर्मेसन लिएर आउँछ। 안녕하세요. 미리는 한국어로 미리 준비하다 또는 미리 알다와 관련된 말입니다. यसले कोरियन भाषामा यसले लेखेको छ हैन। मिरीको बारेमा यसले डिटेल कुराहरु लेखेको छ। अझ यसलाई सजिलोको लागि चाहिँ जस्तो तपाईले सुरुमा यो च्याट जीपीटीलाई जसरी सोध्नुहुन्छ नि, जस्तो मैले अहिले मिरी मात्रै भनेर सोधे भने चाहिँ यसले प्रत्येक पल्ट यो सुरुको वर्डलाई यसले रिमेम्बर गर्ने भएको हुँदाखेरि यदि तपाई नेपालीमा ट्रान्सलेट चाहनुहुन्छ डिटेलमा भने चाहिँ सुरु पनि त्यसैगरी गर्नुपर्ने हुन्छ र त्यसको लागि तपाईलाई म त्यो आइडिया सिकाउँछु है त। तपाई न्यू च्याटमा जानु होला र सुरु गर्दाखेरि चाहिँ तपाईले यसलाई कोरियन नेपालीबाट सोधे पनि हुन्छ है। तपाईले नेपालीबाट सोध्न सक्नुहुन्छ।
त्यसको लागि चाहिँ तपाईँले मेसेजमा लेख्नुपर्ने हुन्छ। जस्तै मेरी सेन्टेन्सेस, यसमा तपाईँले कुनै मिस्टेक लेख्नुभयो भने केही फरक पर्दैन। सेन्टेन्सेसमा एक्जाम्पल सहित बताउनु होला भनेर तपाईँले यसरी चाहिँ यसलाई च्याट गर्नु होला। च्याट गरिसके पछाडि यसले यसरी उत्तर दिन्छ। ल हेर्नुहोस्, र यति छोटो समय कुनै पनि शिक्षकले तपाईँलाई उत्तर दिन सक्नुहुन्न। तर यसले के भन्यो, यो चाहिँ क्वेसन बुझेन है, अब यसलाई राम्रोसँग बुझाउनुपर्छ पहिला क्वेसन। जस्तै इन नेपाली एन्ड हिन्दी एन्ड सेन्टेन्सेस, मेरी इन नेपाली एन्ड हिन्दी विथ कोरियन सेन्टेन्सेस भनेर यसलाई पठाइयो भने यसले के गर्छ त भन्दाखेरि यसले जेनेरेटिङ गर्छ। मेरीको नेपाली अनुवाद हो पहिले पहिले या अगाडि अगाडि हो। यसको हिन्दीमा अनुवाद पहिले या अग्रिम हो। यदि तपाईँलाई कोरियन वाक्यको साथमा मेरीको प्रयोग उदाहरण चाहिएको, तपाईँको सहायता योग्य रूपमा कुनै वाक्य चाहियो भने कृपया तपाईँको अनुरोध गर्नुहोला। यसले अलिकति नेपाली भाषामा चाहिँ थोरै केही तलमाथि हुनसक्छ, तर यसलाई तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्छ। मेरी खोङ्बु हे वास्सयो, पहिले मैले चाहिँ पढाइ गरिसकेँ। मेरी छुन्बी हागो ओल्केयो, पहिला तयारी गरेर आउनेछु भनेर यसरी उसले दिएको छ होइन। जे सोध्नुपर्ने हो त्यो कुरालाई सही तरिकाले चाहिँ टाइप गर्नुपर्ने हुन्छ। अब तपाईँले जस्तो यसरी उसलाई मेसेज पठाउन सक्नुहुन्छ। त्यस पछाडि इमी मिरी फल्स एन्ड कोरियन वर्ड्स भनेर यसले इङ्ग्लिसमा दियो होइन। इमी इन एडभान्स, फल्सलाई अलरेडी र इमीलाई पनि अलरेडी भनेर यसले भन्यो, तर सबै इङ्ग्लिसमा दियो होइन। अब यसको लागि चाहिँ हामीले यसलाई नेपालीमा सोध्नुपर्छ। मलाई नेपालीमा बुझाइदिनु भनेर सोध्नु होला। त्यसरी सोचे पछाडि यसले मैले पहिले पनि उल्लेख गरेको छु, मिरी फल्स र इमी कोरियन शब्दहरू अङ्ग्रेजीमा अलरेडी वा बिफोरह्यान्डको अर्थमा परिवर्तित गरिएका छन्, तर तिनीहरूको प्रयोग कोरियालीमा अलग छ। तिनीहरूको भिन्नता र उदाहरण यस्ता छन् भनेर भन्यो। मिरी अर्थ पहिले नै पूर्वमा, उदाहरण मिरी आलेजुसे हो, पहिल्यै जानकारी दिनुहोस्। फल्स पहिल्यै, उदाहरण फल्स छन्यकी नै हो, पहिल्यै चाहिँ साँझ परिसकेछ भनेर आश्चर्यजनक अर्थमा आयो। इमी अर्थ पहिले, उदाहरण खुनुन इमी वास्सयो, ऊ चाहिँ पहिले आइसक्यो भनेर यसरी भन्यो र उसले चाहिँ यसरी उत्तर दियो। केही कार्यलाई पहिले नै गरेको वा पूर्वमा गरेको बारेमा बताउँदा इमी प्रयोग गर्नुहोस्। केही घटना जल्दै भएको वा अनपेक्षित रूपमा भएको बारेमा हेराउँदा फल्स प्रयोग गर्नुहोस्। केही पहिले नै भएको हो भनेर साधारण रूपमा बताउँदा चाहिँ इमी प्रयोग गर्नुहोस् भनेर यसले तिनटै कुरालाई सर्टकटमा बताएको छ। र यो नेपालीको चाहिँ त्यो फन्टहरू तलमाथि भएर अलिकति अक्षरहरू तलमाथि भए पनि यसले यसरी बुझायो होइन। अब यसलाई हामीले के भन्दा म इपिएस एक्जामको तयारीमा भर्खर सिक्दैछु, मलाई 5वटा एक्जाम्पल सहित बताउनु न प्लिज सर भनेर तपाईँले यसलाई यसरी सोध्न सक्नुहुन्छ। उसले अब एन्सर खोजेर दिइहाल्छ। परीक्षाको लागि तयारी गर्दा धेरै समस्याहरू उत्पन्न हुन्छन् हुन खोज्यो। म तपाईँलाई इपिएस परीक्षा सम्बन्धी उदाहरणसँग सहयोग पुर्याउन प्रयास गर्दैछु। शब्दकोश प्रयोग, उदाहरण कुनै नयाँ शब्द मिल्दा त्यसलाई बारम्बार प्रयोग गर्नुहोस् र त्यसको अर्थ शब्दकोशमा हेर्नुहोस्। र यसले चाहिँ अब हाम्रो क्वेसनलाई यसले बुझेन है। तपाईँलाई चाहिँ इपिएस कसरी पास गर्ने भनेर यसले चाहिँ त्यसको तरिकाहरू बताइराखेको छ। अभ्यास समूहमा सामेल हुनु भनेर विभिन्न कुरा हुँदैछ। अब यो हामीले सोध्न खोजेको होइन अहिले। यसलाई स्टप जेनेरेटिङमा क्लिक गर्ने। मैले
अथवा यसैलाई हामीले एडिट गर्न सकिन्छ। यहाँ चाहिँ म युपिएससी एक्जामको तयारीमा भर्खर सिक्दैछु, मलाई 5-5वटा एक्जाम्पल सहित बताइदिनु न प्लिज सर। अघिको इमी मिरी र फल्सको बारेमा भनेर तपाईँले फेरि यसलाई सबमिट गर्न सक्नुहुन्छ। ठिक छ, तपाईँलाई प्रश्न गर्नुभएको इमी मिरी र फल्स शब्दको उदाहरणहरू प्रदान गर्दैछु भनेर यसले दिँदैछ। उदाहरण: खुनुन इमी खास्मिदा, ऊ पहिले गएका छन्। नानुन इमी खु यङ्गारुल फास्यो, मैले त्यो चलचित्र पहिले हेरेको छु। पहिले नै, मिरी भनेको पहिले नै, पूर्वमा भन्यो होइन। सिहम छने मिरी खोङ्बु हाँसे हो, मिरी खोङ्बु हाँसे हो, परीक्षा अघि नै पहिल्यै पढ्नुहोस्। मिरी आल्या जुसे हो, पहिल्यै बताइदिनुहोस्, पहिले नै थाहा दिनुहोस्। फल्स पहिले जल्दै। उदाहरण: फल्स यल्सिने हो, पहिल्यै 10 भइसकेछ भनेर आश्चर्यजनक तरिकाले चाहिँ यसले उदाहरण दियो। फल्स फोमिए हो, पहिले चाहिँ स्प्रिङ हो, पहिले नै वसन्त आएको छ भनेर यसले इङ्ग्लिस नेपाली सबैमा चाहिँ यसरी दिइराखेको छ। उम्मिद छ यसले तपाईँलाई इमी मिरी र फल्स शब्दको प्रयोग र समझमा सहयोग पुर्याउनेछ। तपाईँको युपिएस परीक्षाको लागि शुभकामना समेत यसले दियो होइन। अब यसलाई अलिकति जस्तो तपाईँ चाहिँ एउटा पाठ पढ्दै हुन्छ, 38 पाठको हो। यसमा चाहिँ इन्जुसिगा वाल्गी छान, अब यो वाल्गी छान तपाईँलाई आएन है, वाल्गी छान तपाईँलाई आएन भने यसलाई तपाईँले चाहिँ च्याट गरेर वाल्गी छान इन नेपाली एन्ड हिन्दी विथ कोरियन सेन्टेन्सेस भनेर यसलाई तपाईँले सोध्नुभयो भने वान्गी छान प्राणमय जीवन्त भन्यो र अर्को हिन्दीमा ऊर्जावान पनि हुँदो रहेछ। प्राणमय जीवन्त, ऊर्जावान अथवा जीवन्त, यसको अर्थ त्यो हुँदो रहेछ। खुन्यनुन हाङसाङ वाल्गी छान मोसुक उरो हाक्चोए होन्दा, ऊ अधिकांश प्राणमय अवतारमा स्कुल आउँछ, ऊ हमेसा ऊर्जावान रूपमा स्कुल आउँछ भनेर भने। यो चाहिँ कस्तो हुन्छ भने नेपाली र हिन्दी दुइटैमा गऱ्यो भने चाहिँ हामीले ठ्याक्कै बुझ्ने खालको आउँछ। हामीले नेपालीमा मात्रै भनेर भन्यौँ भने चाहिँ कहिलेकाहीँ त्यो नेपाली शब्द हामीले नसुनेको शब्दहरू पनि यसले प्रयोग गर्ने हुन्छ। त्यसकारण हिन्दी र नेपाली दुइटैमा भनेर सोध्यौँ भने चाहिँ हामी बुझ्न सक्छौँ र कुन कन्टेक्स्टमा भनेको छ भन्ने कुरा यहाँ हामीले कन्टेक्स्ट हेर्न सकिन्छ। इन्जुसिका वान्गी छान छिक्जाङ फुनगुइगिरुल मान्दुल्गी उइए सिक्पन्दुरुन थेसाङरो थायाङहान हेङसारुल माल्यन हाय भन। अब यो माल्यन हाय हामीले बुझ्यौँ न होइन भने सिधै कहाँ जान्छौँ त भन्दाखेरि च्याट जिपिटीमा जान्छौँ अनि त्यो माल्यन हायको बारेमा हामी सोध्छौँ है त। जस्तो माल्यन हाय हामीले सोध्यौँ, माल्यन हाय मात्रै पठाउँ। अब हामीले अघि नेपाली इङ्ग्लिस दुइटैमा गरेको छ, यसले के भन्दो रहेछ? माल्यन हादा कन्डक्टेड फ्रम माल्यन हाय, माल्यन हादाबाट चाहिँ आएको हो माल्यन हाय भनेर भनिदियो होइन। माल्यन हाय, अब यसले इङ्ग्लिसमा भनौँ, मलाई नेपालीमा बताउनुहोस् भनेर तपाईँले भन्न सक्नुहुन्छ। मलाई नेपालीमा भनेर भनेपछि उसले नेपालीमा भनिदिन्छ है। हेर्नुहोस्, यस्तो तपाईँले बुझेन है। अब यस्तो अवस्थामा चाहिँ हामीले आफै विचार गर्नुपर्छ यसले बुझेन भन्ने कुरालाई। मलाई नेपालीमा बुझाउनु न सर, अघिको भनेर यसरी लेख्नुभयो भने उसले तपाईँलाई ठिक छ मैले प्रयास गर्दछु भन्छ। तपाईँलाई नेपालीमा सम्झाउन कृपया अघि बढाएको जानकारी प्रदान गर्नुहोस् भन्नु। अब फेरि हामी अघिको यो थियो हामीले ल्याएको मार्यन हाय भन्ने थियो होइन, मार्यन हाय। अब यो मार्यन हाय चाहिँ के हो त? यो त हामीलाई थाहा छैन होइन। कपी गरेर मैले यहाँ राखेँ है त, मार्यन हाय भनेर ठ्याक्क दिएपछि उसले मार्यन हायको अर्थ तयार गर्दै वा व्यवस्थित गर्दै हो। यसलाई नेपालीमा प्रयोग गरी उदाहरण दिनेमा हेङसारुल उइहे
छाङसुरुल मार्यन हादा प्रोग्रामका लागि स्थल तयार गर्दै मार्यन हाय शब्दको प्रयोग कसरी भएको छ भन्ने प्रसङ्गमा फरक पर्छ, त्यसैले सन्दर्भ थाहा पाउन महत्त्वपूर्ण छ भन। अब मार्यन हादा चाहिँ कुन प्रसङ्गमा छ भन। अब यो यहाँ मिल्छ त हाम्रो मार्यन हादा ऐको सिक्वन्दुरी थेसाङरु थायाङहान हेङसारुल मार्यन हाय भनेर यसले भन्यो होइन। पुरै मलाई बुझिनँ मैले भने के गर्नु पर्यो त भन्दाखेरि अब यो सबै बुझिनँ मैले भने टक्क लगेर यसलाई पेस्ट गर्ने र सोध्ने। इन्दु सहर जीवन्त कार्यालयको वातावरण सिर्जना गर्नका लागि कर्मचारीहरूमाथि विभिन्न कार्यक्रमहरू तयार पारेको छ र त्यसले 4 पाठले आसपासका मानिसहरूको ध्यान खिचेको छ। इन्दु सहरले जन्मदिनको केक उपहार दिनु, साथीहरूसँग कफी पिउनु जस्ता कार्यक्रमहरू मार्फत कर्मचारीहरूलाई काम गर्न मन लागेको कार्यालय बनाउन महत्त्वपूर्ण प्रयास गरेको छ र यसरी यसले डिटेलमा चाहिँ यसरी नेपालीमा भन्यो होइन। तर हामीले यसरी पढ्दाखेरि त यो ट्रान्सलेट गरेको जस्तो मात्रै भयो होइन। हामीले कसरी बुझ्ने त? बुझेर पढ्नलाई यसलाई चाहिँ टिचर जस्तो तरिकाले चाहिँ सोध्ने कुरामा चाहिँ हामीले त्यही अनुसारले क्वेसन गर्नुपर्ने हुन्छ। जस्तो यो दोङमुल भनेको चाहिँ घरपालुवा जनावर हुन् है। पालुवा दोङमुल र वान दोङमुल बिच के फरक छ भनेर तपाईँले यसलाई सोध्न सक्नुहुन्छ। अब यसले के दिन्छ त उत्तर हेर्न सक्छौँ। फाले दोङमुल र एवान दोङमुल दुवै शब्दको अर्थ प्राय पाल्तु पशु वा कम्पेनियन एनिमल हो, तर तिनीहरूको प्रयोगमा सानै भिन्नता हुन सक्दछ। फाल्य दोङमुल यसलाई शाब्दिक रूपमा सङ्गी पशु अथवा कम्पेनियन एनिमलको अर्थमा लिन सकिन्छ। यसको प्रयोग सामान्यतया पाल्तु पशुको सङ्गी वा साथीको रूपमा गर्दा हुन्छ, जसले मानवसँग नजिकैको सम्बन्ध बताएको छ होइन। वे वान दोङमुल यसलाई चाहिँ प्रिय पाल्तु पशु वा पेट एनिमलको अर्थमा लिन सकिन्छ। यसको प्रयोग पाल्तु पशुहरूका लागि सामान्यतया गरिएको हुन्छ, जसले मानवहरूले मनोरञ्जनका लागि पालेको हुन सक्दछ। तयारी गर्दा दुवै शब्दहरूको अर्थमा सामान्यतया ठुलो फरक छैन, तर फाल्य थोङमुल शब्दले पाल्तु पशुलाई मानवको अधिक नजिकैको सङ्गी वा साथीको रूपमा देखाउँछ, जबकि ए वान दोङमुल शब्दले पाल्तु पशुको प्रिय अथवा मनोरञ्जनका लागि पालिएको पक्षमा जोड दिन्छ भनेर यसरी डिटेलमा यसले चाहिँ बुझाइदिन्छ। र तपाईँहरू पनि यो च्याट जिपिटीको माध्यमबाट आफूलाई नजानेको कुरा, आफू जहाँ पुग्दाखेरि अड्किन्छ त्यो कुराहरू चाहिँ तपाईँले हेरेर ट्राई गर्न सक्नुहुन्छ। यदि तपाईँले बुझ्नु भएन भने फेरि पनि कमेन्ट गर्नु होला, म अर्को भिडियोमा अझै डिटेलमा बुझाउने कोसिस गर्दछु। र यो च्याट जिपिटीको माध्यमबाट तपाईँले घरमा बसी एकदमै सजिलो तरिकाले चाहिँ अध्ययन गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँलाई एकदम धेरै हेल्प हुनेछ भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। अर्को भिडियोमा फेरि पनि आउने नै छु। तबसम्म तपाईँहरू स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। हस्त नमस्कार, न्यास्यौ।